नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुल उठाउन सरकारलाई संसदीय समितिको निर्देशन। समितिको निर्देशनमा उद्योगी व्यवसायीको आपत्ति। सरकारद्वारा 3 औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने घोषणा। 3 औद्योगिक क्षेत्रहरूको शिलान्यास सम्पन्न। औद्योगिक क्षेत्रको स्थापनापछि 10,000 रोजगारी सिर्जना हुने अपेक्षा। बागलुङका सहकारी संस्थाद्वारा विपद व्यवस्थापन तालिम सञ्चालन। विपत्तिलाई के कसरी समाधान गर्ने भन्ने बारेमा तालिम केन्द्रित। भविष्यमा आउन सक्ने विपत्तिका लागि आर्थिक कोषको समेत व्यवस्था। सुनसरीको रामधुनी नगरपालिकामा आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयनमा ढिलाइ हुनुमा कोरोना प्रभाव रहेको सरकारवालाको भनाई। बजेट कार्यान्वयन हुन नसक्दा विकास निर्माणको काम प्रभावित। र साताको पहिलो कारोबार दिन आइतबार नेप्सीमा नयाँ उचाइ कायम। अहिलेसम्मकै उच्च अङ्कमा रहेर बन्द। नेप्सी सूचक 2657.61 बिन्दुमा। बिजनेस टुडेको सुरुमा डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुलको विवाद सम्बन्धी समाचार। डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुलको विवाद फेरि चर्चामा आएको छ। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता महसुल 1 महिनाभित्र उठाउन सरकारलाई निर्देशन दिएसँगै उद्योगी व्यवसायीहरूले संसदीय समितिको निर्देशनको विरोध गरेपछि उक्त कुरा चर्चामा आएको हो। उपभोगको वास्तविक तथ्याङ्कको आधारमा नभई एकमुष्ट रूपमा व्यवसायीहरूमाथि आर्थिक भार थोपर्न खोजेको भन्दै व्यवसायीहरूले संसदीय समितिको निर्देशनको विरोध गरेका हुन्। व्यवसायीहरूले जसले ट्रङ्क लाइन लिएको छ उसलाई मात्रै अतिरिक्त महसुल लाग्नुपर्नेमा त्यसो नभई सगोलमा महसुल उठाउने विषय न्यायसङ्गत नभएको पनि धारणा राखेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवाद जारी रहेको बेलामा विक्रम सम्वत 2046 सालमा सार्वजनिक लेखा समितिले यस विषयमा सत्य तथ्य पत्ता लगाउन सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा एक उपसमितिको गठन गरेको थियो। सो उपसमितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल हुन बाँकी रकम 10 अर्ब 14 करोड 8 लाख भएको ठहर गर्दै प्रतिवेदन मूल समितिमा बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा 1 महिनाभित्र विद्युत महसुल असुल उपर गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा ऐन कानुनको परिपालना नभएको पनि संसदीय उपसमितिको ठहर रहेको छ। संसदीय उपसमितिले विद्युत प्राधिकरणले नियमित रूपमा बिलिङ नगरेको, बक्यौता उठाउन नियमावली अनुरूपका प्रावधान नअपनाएको पनि प्रतिवेदनमा उल्लेख गरेको जनाइएको छ। सरकारले उद्योग र उत्पादनको क्षेत्रलाई जोड दिने भनेर बारम्बार भनिरहेको छ, तर त्यसमा आशातीत सुधार देखिएको छैन। सरकारले उद्योग र उत्पादन क्षेत्रको प्रवर्धनका लागि स्थापना गरेका सेज, गार्मेन्ट प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरू प्रभावकारी हुन सकेका छैनन्। पछिल्लो पटक सरकारले देशका कञ्चनपुर, बाँके र मकवानपुरमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर शिलान्यास समेत गरिसकेको छ। एक रिपोर्ट। सरकारले 3वटा औद्योगिक क्षेत्रको स्थापना गर्ने घोषणा गरेको छ। राष्ट्रिय योजना आयोगले कञ्चनपुरको दैजी, बाँकेको नौवस्ता र मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रलाई बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउन स्वीकृति प्रदान गरेको छ। यी 3 औद्योगिक क्षेत्रहरूको शिलान्यास भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गत महिना गर्नुभएको छ। यसैगरी मयूरधाप औद्योगिक क्षेत्र र नौवास्ता औद्योगिक क्षेत्रको शिलान्यास उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गत महिना नै गरिसक्नु भएको छ। यी औद्योगिक क्षेत्रको स्थापना र त्यहाँ रहने उद्योगहरूबाट भारी मात्रामा रोजगारी सृजना हुने बताइएको छ। बागमती प्रदेशको मकवानपुर मयूरधापमा स्थापना गरिने औद्योगिक क्षेत्रको डीपीआर तयार भइसकेको छ। उक्त औद्योगिक क्षेत्र करिब 200 बिघा क्षेत्रफलमा फैलिएको हुनेछ भने सो औद्योगिक क्षेत्र स्थापनाका लागि 7 खर्ब खर्च हुने र 10,000 रोजगारी सृजना हुने उल्लेख गरिएको छ। बाँकेको नौवास्तामा स्थापना हुने औद्योगिक क्षेत्र 300 बिघा भन्दा बढी क्षेत्रफलमा बन्ने जनाइएको छ। सो आयोजनामा 9 अर्ब भन्दा बढीको लगानी रहनेछ।
अहिले गरिएको अनुमानलाई मानियो भने सो औद्योगिक क्षेत्रमा अनुमान गरिए जति उद्योगहरू स्थापना भएको खण्डमा 20,000 को रोजगारी सृजना हुनेछ। कञ्चनपुरको दैजीमा स्थापना गर्ने घोषणा गरी शिलान्यास समेत गरिएको दैजी औद्योगिक क्षेत्र अहिले निर्माण गर्न लागिएका औद्योगिक क्षेत्रमध्ये क्षेत्रफलमा सबैभन्दा ठूलो हुनेछ। यो औद्योगिक क्षेत्र 355 बिघा क्षेत्रफलमा फैलिएको हुनेछ र यसका लागि 9 अर्ब लागत अनुमान गरिएको छ। अनुमान सही निस्केमा यो औद्योगिक क्षेत्रमा स्थापना गरिने उद्योगहरूले 22,000 जनालाई रोजगारी प्रदान गर्नेछन्। 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएका यी योजनाहरूको निर्माणका लागि हरेक वर्ष 5 अर्ब बजेट आवश्यक पर्नेछ। नेपालमा उद्योग र उत्पादन क्षेत्रको विस्तार र विकास हुन नसकेको, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान बढ्न नसकेको अवस्थामा सरकारले औद्योगिक क्षेत्रको स्थापना गर्न देखाएको चासो उचित भए तापनि यिनको निर्माण कार्य कहिले समाप्त हुन्छ भन्ने ठूलो प्रश्न रहेको छ। नेपालमा निर्माणका कुनै पनि योजना समयमा सम्पन्न नहुने रोग नयाँ होइन। अर्को विषय समन्वयको अभावमा एक थरी निर्माण कार्य सम्पन्न हुने तर त्यसका लागि अर्को पूर्वाधार पूरा गर्न वर्षौं लाग्ने गर्दा एउटा पूर्वाधारको निर्माण सम्पन्न भए तापनि त्यसको प्रयोग हुन नसकेका घटना पनि थुप्रै रहेका छन्, जसको ज्वलन्त उदाहरण भेरी बवाई डाइभर्सन पनि हो। अर्को विषय औद्योगिक क्षेत्र स्थापना भए तापनि त्यसमा आवश्यक अरू पूर्वाधारहरू पुर्याउने अवस्था कस्तो रहने भन्ने प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। उदाहरणका लागि भैरवाहा सेजमा बिजुलीको आपूर्ति पर्याप्त नहुँदा निर्माण भएको लामो समय अहिलेसम्म पनि सञ्चालनको समस्या रहँदै आएको छ। अर्को विषय निजी क्षेत्रसँग समन्वयको अभाव र सञ्चालन गर्ने विधि कस्तो र कति लगानी मैत्री हुन सक्दछ भन्ने पनि हो। सिमरामा गार्मेन्ट प्रशोधन उद्योग स्थापना गरिएको भए तापनि त्यहाँ कुनै पनि व्यवसाय नजाँदा सरकारको योजना नै पूर्ण रूपमा असफल भएको देखिएको हो। यसभन्दा बाहेकका सरकारले भाडा मात्रै उठाउने लक्ष्य राख्दा पनि व्यवसायीहरूको आकर्षण नहुन सक्दछ। अहिले बिना तयारी विभिन्न भौतिक पूर्वाधारहरूको शिलान्यास गर्ने र प्रचारबाजी गर्ने होड नै देखिएको छ। यस्तो होडमा मात्रै रमाएर लक्ष्य परिपूर्ति हुन सक्दैन, कार्यान्वयन पक्षलाई ध्यान दिन पनि उत्तिकै जरुरी रहेको छ। म्याग्दीको मङ्गला गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78 मा 135 वटा पूर्वाधार योजना सञ्चालन गरेको छ। करिब 20 करोड लागतका योजना सञ्चालन गरिरहेको मङ्गलाले अधिकांश योजना यही वैशाख महिना अघि नै सक्ने गरी कार्यान्वयन अघि बढाएको छ। एक रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78 मा सञ्चालन गरेका सबै पूर्वाधारका कार्यक्रमहरू समयमै सम्पन्न गर्ने तयारी भएको बताएको छ। 20 करोड लागतका योजना सञ्चालन गरेको मङ्गलाले अधिकांश योजना वैशाख महिना अघि नै सक्ने गरी कार्यान्वयन अघि बढाएको हो। 135 वटा मध्ये 2 वटा बाहेकका योजनाको सम्झौता भइसकेको छ। ठूला योजना ठेक्का र साना योजना उपभोक्ता समिति मार्फत सञ्चालन भएका छन् भने 25% योजनाको भुक्तानी भइसकेको छ। योजना निर्माण सकेर अन्तिम किस्ता भुक्तानीका लागि अनुगमनको चरणमा छन्। कुल 135 वटा योजनामा बजेट विनियोजन गरेका थियौँ। सोमध्ये 8 वटा योजना टेन्डर मार्फत कार्यान्वयन हुँदैछ र 170 वटा योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन हुँदैछ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजना अधिकांश सम्झौता भइसकेको र निर्माणको चरणमा रहेको छन्। त्यसमध्ये करिब 25% योजनाहरूको अन्तिम भुक्तानी समेत भइसकेको छ भने ठेक्काद्वारा कार्यान्वयन भएको 8 वटा योजनाहरूमध्ये 7 वटा ठेक्का प्रक्रियामा रहेको, एउटा सम्पन्न हुने चरणमा रहेको। 3 लाख भन्दा कम बजेटका योजनाको पेस्की नदिने र काम सकिएपछि एकैपटक भुक्तानी गर्ने नीति रहेको छ। 8 वटा योजना ठेक्का प्रक्रिया मार्फत कार्यान्वयनका लागि निर्माण व्यवसायीसँग सम्झौता भएको छ। सडक निर्माण, स्तरोन्नति, भवन, सिंचाई, खानेपानी, नदी तथा पहिरो नियन्त्रण, खेल मैदान लगायतका निर्माणसँग सम्बन्धित योजना अघि बढिरहेका छन्। काम सकेका योजनाहरूको भुक्तानी सुरु गरिएकाले चैतदेखि पुँजीगत खर्चको दर बढ्ने गाउँपालिकाले जनाएको छ। योजनाहरूमध्ये 80% योजनाको काम सम्पन्न भएको र बाँकी काम तोकिएको समयभन्दा पहिल्यै सम्पन्न हुने बताइएको छ। गाउँपालिकाले 42 करोडको बजेट सभाबाट स्वीकृत गरेको थियो। अहिलेसम्म चालु खर्चमा करिब 40% र पुँजीगत तर्फ
हामीले 17% खर्च गरिसकेको अवस्था छ। पुँजीगत तर्फको योजनाहरू लगभग 80% सबै सम्झौता भइसकेको छ। 20% योजना 3 लाखभन्दा तलको योजनाहरूको पेस्की नदिने भएको कारणले काम सम्पन्न गरेपछि मात्रै भुक्तान लिन आउँदा सँगै गर्ने भएको कारणले गर्दा नआउनु भएको छ। अहिले तत्काल हामीले योजनाहरू भन्दा पनि ठेक्का प्रक्रियालाई बढी महत्त्व दिएका छौँ र ठेक्कामा करिब 8वटा योजनाहरू ठेक्का गरिसकेका छौँ। अब 2वटा बाँकी योजनालाई पनि ठेक्का प्रक्रियामा लाँदैछौँ। मङ्गला गाउँपालिकाले वैशाख महिना अघि नै योजना सम्पन्न गर्ने लक्ष्यसहित कार्यान्वयनलाई दिएको तदारुकतालाई सकारात्मक मान्नु पर्दछ। सम्पन्न भएका योजना र बाँकी योजनाको कामको गुणस्तर र प्रभावकारितामा समेत उत्तिकै ध्यान दिएर अगाडि बढ्नु आवश्यक रहेको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिराहाको बरियापट्टी गाउँपालिका 1 गढगमा रहेको जनता प्राथमिक विद्यालयमा कक्षा 1 देखि 5 कक्षासम्म एकजना पनि विद्यार्थी छैनन्। उक्त विद्यालय विगत 3 वर्षदेखि विद्यार्थी बिना नै सञ्चालनमा आइरहेको छ। विद्यार्थी बिना सञ्चालनमा आए पनि स्थानीय अभिभावक तथा गाउँपालिकाले विद्यालयप्रति कुनै चासो देखाएका छैनन्। एक रिपोर्ट। सिराहाको बरियारपट्टी गाउँपालिका वडा नम्बर 1 गडग टोलमा रहेको जनता प्राथमिक विद्यालय विगत 3 वर्षदेखि कक्षा 1 देखि कक्षा 5 सम्म विद्यार्थी बिना नै सञ्चालन भइरहेको छ। बाल विकासमा भने थोरै संख्यामा विद्यार्थी रहेका छन्। विद्यालयमा विद्यार्थी नभएको विषयमा स्थानीयले खासै चासो दिएका छैनन्। गाउँपालिकाले पनि मुख्य जवाफ दिएर टार्ने गरेको बताइएको छ। विद्यालयमा 1 प्रधानाध्यापक, 1 बाल विकास शिक्षिका र 1 कार्यालय सहयोगी गरी जम्मा 3 जना कर्मचारी छन्। विद्यार्थी विद्यालयमा नआए पनि शिक्षकहरू विद्यालय आएर केही बेर बसेर फर्किने गरेको बताएका छन्। विद्यालय व्यवस्थापन समिति र अभिभावकले यस विषयमा चासो दिनुपर्ने शिक्षा विकास तथा समन्वय इकाइ सिराहा निमित्त इकाइ प्रमुख रामवृक्ष महतोले बताउनुहुन्छ। सरकारी विद्यालयप्रति अभिभावकको विश्वास बिस्तारै गुम्दै गइरहेको अवस्थामा स्थानीय निकायले विद्यालय सञ्चालन गर्नको लागि अनुगमन तथा कारबाहीको पहल गर्नुपर्ने देखिन्छ भने अभिभावकले आफ्नो घर छेउमै रहेको विद्यालयको बारेमा चासो राख्नु आवश्यक देखिएको छ। सिराहा सहकर्मी मुकेश कुमार यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङमा बचत तथा ऋणको काम कारोबार गर्दै आएका सहकारीहरू सामाजिक उत्तरदायित्वको भूमिकामा समेत केन्द्रित हुन थालेका छन्। सरकारले छरिएर रहेका सहकारी संस्थालाई मर्ज गरेर ठूलो सहकारी बनाउन निर्देशन दिइरहेको बेला जिल्लामा रहेका व्यक्तिहरूलाई आफ्नो सहकारीमा आकर्षित गर्न नयाँ कार्यक्रम गरेर अघि बढिरहेको हो। एक रिपोर्ट। बचत तथा ऋणको कारोबार गरी शेयर सदस्यहरूलाई मुनाफा बाँड्ने काम गर्दै आएका बागलुङका सहकारी संस्थाहरूले विपद व्यवस्थापन तालिम सञ्चालन गरेर जिल्लामा उदाहरणीय कामको थालनी गरेका छन्। जिल्लाको सीवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक उत्तरदायित्वको भूमिका अब सहकारीले खोल्ने बेला आएको भन्दै सहकारीका 21वटा सेवा केन्द्रका मुख्य जिम्मेवार व्यक्तिहरूलाई जिल्ला सदरमुकाममा 2 दिनसम्म विपद व्यवस्थापन तालिम प्रदान गरिएको हो। समुदाय स्तरमै सहकारीको पहुँच हुने भएकाले पनि आगामी दिनमा विपत्ति पर्दा काम गर्न सहज होस् भनेर रेडक्रस सोसाइटीले सहकारीसँग समन्वय गरेर तालिम दिएको हो। के हुन्छ भन्दाखेरि सहकारी चाहिँ समुदायमा एक किसिमको आफ्नो चाहिँ समुदायमै चाहिँ व्यवस्थित भएर एक किसिमको आफ्नो संरचना हुन्छ। भोलि विपदका दृष्टिकोणले हेर्नुहुन्छ भने नेपाल चाहिँ एकदमै उच्च जोखिमयुक्त चाहिँ राष्ट्रहरूमध्ये पर्छ। समुदायमा सहकारीको पहुँच र सहकारीको आफ्नो किसिमको चाहिँ संरचना हुने भएको भएर उहाँहरू चाहिँ विपद प्रतिकार्यमा तत्काल समुदाय स्तरमा चाहिँ परिचालन अथवा चाहिँ विपद व्यवस्थापनमा उहाँहरूको भूमिका अत्यन्त चाहिँ महत्त्वपूर्ण रहने भएकाले यो विपद व्यवस्थापन सम्बन्धी तालिम चाहिँ सहकारीका लागि चाहिँ नेपाल रेडक्रस सोसाइटीको सहयोगमा चाहिँ प्रदान गरिएको छ। कुनै पनि बेला पर्न सक्ने विपत्तिलाई के कसरी समाधान गर्ने भन्ने बारेमा स्थानीयहरूलाई पूर्व तयारीको लागि तालिम दिएको हो। राज्यभरि कुनै पनि सहकारीले यस्तो कार्यक्रमहरू सञ्चालन नगरेको अवस्थामा पहिलोचोटि सीवाईसी साकोस बागलुङले चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हुँदा सबैजना हिजो सिडिओ साहबले पनि भन्नुभयो असाध्यै चाहिँ यो नेपालभरिमा चाहिँ यो सहकारी अग्र पङ्क्तिमा जुन कुरामा पनि सरकारी स्थानीय सरकार अथवा प्रदेश सरकार केन्द्रीय सरकार यो सरकारभन्दा पनि अगाडि चाहिँ सोचेको हुँदा यस्तो योजना ल्याएको हुँदा हामी सबैजना खुसी भएको महसुस भएको छ।
सहकारीको काम पैसा परिचालन गर्ने मात्र नभई समाजमा आइपर्ने सबै खालको काम गर्नका लागि भूमिका खेल्नुपर्ने बताइएको छ। अहिलेको विपद व्यवस्थापन तालिमले भोलि आइपर्ने समस्यामा केही हदसम्म भए पनि सहयोग पुग्ने तथा विपद व्यवस्थापनका साथै गरिबी निवारणमा समेत काम गर्ने सहकारीले जनाएको छ। वास्तवमा सहकारीले पैसाको मात्रै काम गर्नु हुँदैन। समाजमा विभिन्न समस्याहरू छन्, विपदहरू आइरहेका छन्, त्यसलाई व्यवस्थापन गर्न पनि सहकारीले भूमिका खेल्नुपर्छ भनेर हामीले भूपू आर्मी प्रहरीहरू मिलाएर हाम्रा 21वटै सेवा केन्द्रमा विपद व्यवस्थापन समिति रहने गरेर 125 जनालाई हामीले यो क्षमता वृद्धि कार्यक्रम सुरु गरेका छौँ। जिल्ला दैवी विपद व्यवस्थापन समिति र नेपाल रेड क्रस सोसाइटीसँग समन्वय गरेर हामीले यो काम गरिरहेका छौँ र यसका लागि हामीले कोष पनि व्यवस्था मिलाएर भविष्यमा हामीले आउने विपदहरूको लागि व्यवस्थापन गर्ने र विपदै आउन नदिनका लागि र गरिबी न्यूनीकरण गर्ने काममा समेत यो कार्यदललाई परिचालन गर्ने, यो विपद व्यवस्थापन उपसमितिलाई परिचालन गर्ने कुरा सिवाइसीले लिएको छ। बागलुङ, पर्वत र म्याग्दी जिल्लाका 21वटा सेवा केन्द्रमा रहेका विपद न्यूनीकरण समितिका 125 जना सदस्यहरूलाई तालिम दिएको हो। भविष्यमा आउन सक्ने विपत्तिको लागि आर्थिक कोषको समेत व्यवस्था गरिएको बताइएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको रामधुनी नगरपालिकामा कोरोना महामारीका कारण आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयनमा ढिलाइ भएको छ। समयमै बजेट विनियोजन तथा कार्यान्वयन हुन नसक्दा विकास निर्माणको काम प्रभावित बनेको हो। एक रिपोर्ट। सुनसरीको रामधुनी नगरपालिकाको आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयनमा कोरोना महामारीले प्रभाव पारेको छ। कोरोनाको प्रभाव विकास निर्माणको काममा देखिएको छ। नगरले करिब 69 करोड 50 लाख बजेट नगरसभाबाट पारित भएको ठूलो योजनाको कार्यान्वयनमा कोरोनाको प्रभाव परेको नगरका योजना शाखा प्रमुख हर्षलाल चौधरी बताउनुहुन्छ। आर्थिक वर्ष 76-77 मा कुल जम्मा 69 करोड 30 लाख 77 हजारको बजेट विनियोजन भएको थियो, जसमा चालु खर्चतर्फ 31 लाख 19 हजार 91,944 रुपैयाँ विनियोजन भएको थियो भनेदेखि पुँजीगत खर्चतर्फ 27 करोड 95 लाख 85 हजार 56 रुपैयाँ र अन्यतर्फ 10 करोड 15 लाख बजेट विनियोजन भएको थियो, जसमध्ये चालु खर्चतर्फ 31 करोड 31,118 रुपैयाँ खर्च भएको छ। आर्थिक वर्षमा पूर्वाधार विकासको लागि नगरले पुँजीगत बजेटको 64.43% अर्थात् 18 करोड 23 लाख रुपैयाँ छुट्याएको थियो। यही आर्थिक वर्षमा नगरले सङ्घ, प्रदेश सरकार र विभिन्न निकायसँग सहकार्य गर्दै 327वटा योजना सम्पन्न गर्ने लक्ष्य राखेको थियो। कोरोना महामारीले ती योजना मध्ये केहीको मात्रै काम सकिएको छ। यसको प्रभाव यो आर्थिक वर्षमा मात्रै नभएर आगामी 2 आर्थिक वर्षसम्म पर्ने नगर प्रमुख जयप्रकाश चौधरी बताउनुहुन्छ। सोच्दै जाँदाखेरि कोरोनाको असर त जति पारेको त छँदै थियो। अब फेरि पनि पूर्वाधारका विकासका कामहरूमा ढुङ्गा गिटीले हामीलाई प्रभाव पार्ने स्थितिमा आइसकेको छ। हुन त पटक पटक हामी बैठक बसिरहेका छौँ, विपद व्यवस्थापनसँग पनि छौँ। मोटामोटी नेतृत्व गर्ने हाम्रो सिडिओसँगको जिल्ला समन्वय समितिको हिजै पनि मैले बैठक बसेको थियो हामी र यसलाई फुकाउने प्रयत्न गरिरहेका छौँ। सबैभन्दा बढी असर प्रदेश सरकार, संघीय सरकार र अन्य सङ्घ संस्थाको सहकार्यमा निर्माण हुने योजनाहरूमा परेको छ। कोरोनाको कारण निर्माण सुरु गरिएका योजनाहरू बीचमा रोकिएको सरोकारवाला बताउँछन्। बितेको आर्थिक वर्षमा चाहिँ 1 करोड 18 लाख रुपियाँ बजेट नगरपालिकाको थियो। त्यसमा मलाई लाग्छ लगभग 68-70 लाखमा त्यो घटाघटमा यो ठेक्का लाग्यो, त्यो 70मा लागेको थियो। त्यसबाट काम मलाई लाग्छ 35-40 लाख रुपियाँ काम भयो। काम चाहिँ सबै नै हुन्थ्यो होला। अब गत साल यो कोरोनाको र लकडाउनको कारणले पनि गत साल काम हुन सकेन र पनि अब ठेकदारहरू चिनेको र हामी त्यहीँ भएको हुनाले समन्वय गरेर केही न केही कामहरू चाहिँ नै गरियो।
कोरोनाको प्रभाव तुरुन्तै हटिहाल्ने अवस्था छैन। कोरोनाको बहानामा अब विकास निर्माणका काम थाती राख्नु कदापि उचित हुन्न। नगरपालिकाले सुरक्षित तवरले योजनालाई कार्यान्वयनतर्फ अगाडि बढाउनु आवश्यक देखिएको छ। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आइतबार शेयर बजारले अल टाइम हाई रेकर्ड कायम गरेको छ। साताको पहिलो कारोबार दिन नेप्सी 25.71 अङ्कले बढोत्तरी भएर 2657.61 अङ्कसहित अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि नेप्सी सूचक अधिकतम 2640.35 बिन्दुसम्म कायम भएको थियो। आइतबार सूचकसँगै कारोबार रकममा पनि वृद्धि देखिएको छ। यस दिन 9,68,58,000 रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको हो। यसैगरी 212 कम्पनीको 1,81,00,000 भन्दा धेरै शेयर खरिद बिक्री भएको छ। आइतबार 13 समूहमध्ये 8 समूहको सूचक वृद्धि भएको छ। निर्जीवन बीमा समूह सर्वाधिक 3.97%ले उकालो लागेको छ भने अन्य र फाइनेन्स समूहमा पनि 3% भन्दा बढीले वृद्धि देखिएको छ। साताको पहिलो कारोबार दिन 7 वटा कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकममा 47,56,00,000 रुपियाँ भन्दा बढी सहित निफ्रा अग्रस्थानमा रहेको छ भने दोस्रोमा अप्पर तामाकोशी र तेस्रोमा नेपाल पुनर्बीमा कम्पनी रहेका छन्। दक्षिण कोरियामा बसोबास गर्ने नेपाली लगायत विदेशी नागरिकको राहदानीको अवधि सकिएमा भिसा थप नहुने भएको छ। यहाँको न्याय मन्त्रालयले नयाँ नियम जारी भएको जानकारी नेपाली राजदूतावासमा पत्र काटेरै गराएको हो। प्रवेशाज्ञा थप गर्न अनिवार्य रूपमा राहदानीको अवधि हुनुपर्ने बताइएको छ। विशेष गरी एपीएस माध्यमद्वारा E9 भिसामा आउने नेपाली श्रमिकको सुरुमा 3 वर्षको सम्झौता हुन्छ भने बाँकी 1 वर्ष 10 महिना प्रवेशाज्ञा थपिने व्यवस्था रहेको थियो। तर अबको नयाँ नियम अनुसार राहदानीको अवधि नभएमा प्रवेशाज्ञा नथपिने भएको हो। यो नियम आगामी जुलाई 1 तारिकदेखि लागू हुने बताइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुल उठाउन सरकारलाई संसदीय समितिको निर्देशन। समितिको निर्देशनमा उद्योगी व्यवसायीको आपत्ति। सरकारद्वारा 3 औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने घोषणा। 3 औद्योगिक क्षेत्रहरूको शिलान्यास सम्पन्न। औद्योगिक क्षेत्रको स्थापनापछि 10,000 रोजगारी सिर्जना हुने अपेक्षा। बागलुङका सहकारी संस्थाद्वारा विपद व्यवस्थापन तालिम सञ्चालन। विपत्तिलाई के कसरी समाधान गर्ने भन्ने बारेमा तालिम केन्द्रित। भविष्यमा आउन सक्ने विपत्तिका लागि आर्थिक कोषको समेत व्यवस्था। सुनसरीको रामधुनी नगरपालिकामा आर्थिक वर्ष 2076-77 को बजेट कार्यान्वयनमा ढिलाइ हुनुमा कोरोना प्रभाव रहेको सरकारवालाको भनाई। बजेट कार्यान्वयन हुन नसक्दा विकास निर्माणको काम प्रभावित। र साताको पहिलो कारोबार दिन आइतबार नेप्सीमा नयाँ उचाइ कायम। अहिलेसम्मकै उच्च अङ्कमा रहेर बन्द। नेप्सी सूचक 2657.61 बिन्दुमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।